नमस्कार साथीहरू। आज मेरो एकजना पुनरुत्थानवादी शक्ति नेपालका प्रमुख राष्ट्रवादी नेता शेखर जंग रायमाझीसँग भेट भएको छ र उहाँसँग म केही प्रश्नहरू सोध्न गइरहेको छु। उहाँ यति बेला निकै चर्चित हुनुहुन्छ, त्यसकारण उहाँसँग चाहिँ केही जिज्ञासाहरू राख्ने मेरो मन थियो। त्यही क्रममा आज उहाँसँग भेट भएको छ र यही मौकामा चाहिँ मैले उहाँसँग केही कुराहरू सोध्न गइरहेको छु। सबैभन्दा पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। नेताज्यू नमस्कार। हस्, धन्यवाद कृष्णजी। हजुरसँग म आज केही प्रश्न सोध्न चाहन्छु। पहिलो प्रश्न चाहिँ के छ भन्दाखेरि पुनरुत्थानवादी शक्ति भनेको खास के हो, यो कुरा बताइदिनु पर्यो हजुरले। राम्रो प्रश्न सोध्नुभयो, प्रश्नको लागि धन्यवाद छ कृष्णजी। पुनरुत्थानवादी शक्ति नेपाल हामीले 2062 सालमा स्थापना गरेका हौँ र मुख्य कुरो तपाईँले जिज्ञासा राख्नुभयो, पुनरुत्थानवाद नै किन, पुनरुत्थान भनेको के हो भन्ने चाहिँ जिज्ञासा राख्नुभयो। त्यसको लागि धन्यवाद छ। पुनरुत्थानवादी शक्ति हामीले राजनीतिक शास्त्रमा पुनरुत्थानवाद भनेर हेर्ने हो भने यसको सिधा उत्तर हुन्छ परापूर्वकालदेखि हामीले प्रकृतिको, हामीले इतिहासको, हामीले हाम्रा सभ्यता, सम्पदा, संस्कृतिको, हाम्रो तपाईँको चाहिँ रीतिथिति, हाम्रा मौलिकता, मूल्य मान्यता, हाम्रा साहित्य, हाम्रा कला जो बडा वैभव थियो, इतिहासमा कहलिएको थियो, नेपाल राष्ट्रलाई र नेपाली जनतालाई यसले निकै फाइदा पुर्याएको थियो। त्यो कुराहरू चाहिँ आज विभिन्न कारणले त्यसको चाहिँ तपाईँको त्यो लोप भएर गइरहेको छ, त्यसमाथि प्रहार भएको छ, त्यसलाई गिजुलिएको छ हो। त्यो कुराहरू जो नेपाल राष्ट्र र नेपाली जनतालाई फाइदा पुग्छ, त्यो कुराहरू चाहिँ फेरि आत्मसात गरौँ, त्यसको पुनरुत्थान गरौँ अथवा पुनर्जागरण, तपाईँको चाहिँ सम्वर्धन, बुझ्नुभयो, त्यसलाई चाहिँ पुनर्स्थापना गरौँ भन्ने चाहिँ यसको चाहिँ मूल ध्येय हो। र अब सरल भाषामा भन्नुहुन्छ भने अहिले काङ्ग्रेसको नाममा, लोकतन्त्रको नाममा, आज कम्युनिस्टको नाममा, साम्यवादको नाममा, समाजवादको नाममा, जनवादको नाममा जे जस्ता कुराहरू तपाईँको आज देशमा देखा परेका छन्, यी चिजहरूले नेपाल राष्ट्रलाई फाइदा पुर्याएन। यो चिजहरू चाहिँ नेपाली जनताको लागि र नेपाल राष्ट्रको लागि एउटा कलुषित बिखको रूपमा देखा पर्यो। अग्रगमनको नाममा हामीले पश्चिमाहरूको चाहिँ अन्धाधुन्ध नक्कल गऱ्यौँ, हामीले हाम्रो संस्कृति मास्यौँ, हामीले हाम्रो तपाईँको चाहिँ मौलिकता मास्यौँ। यसले गर्दाखेरि आज हामीले जङ्गल हेर्नुहोस् त कसरी सखाप भएको छ, जङ्गल सखाप भएको छ, नदी नालामा चाहिँ बिख भरिएको छ, बिख बहेको छ। जहाँ तपाईँको माछा हुनुपर्ने, जलचर हुनुपर्ने, त्यहाँ जलचरहरू मरिरहेका छन्। जहाँ जङ्गलमा जनावरहरू तपाईँका चाहिँ पशुपन्छीहरू हुनुपर्ने, तिनीहरू मरिरहेका छन्, उनीहरूको वासस्थान लोप भइरहेको छ। यसले के गर्यो त भन्दाखेरि चाहिँ प्रकृतिको विनाश गर्यो। यसले चाहिँ मानवलाई चाहिँ तपाईँको चाहिँ असुरक्षित बनायो। मानव रक्षा हुन सकेन, जीवन रक्षा हुन सकेन। त्यसकारण पृथ्वीका जति पनि तपाईँको चाहिँ वनस्पति छन्, जीव जन्तुहरू छन्, मानवहरू छन्, यी सबैको रक्षा हुनुपर्छ भन्ने यसले मान्यता बोक्दछ। त्यसकारण आज तपाईँको चाहिँ लोकतन्त्र, समाजवादका नाममा जति पनि चाहिँ बिखहरू भएर आएका छन्। आज हेर्नुहोस् त कोरोनाको महामारी, खै त जनताको जीवन रक्षा, आज लाखौँ मान्छेहरू मरिरहेका छन्। लाखौँ मान्छेहरूलाई तपाईँको चाहिँ यसले चाहिँ त्राहिमाम बनाएको छ। किन त भन्दा हिजो हामीले प्रकृतिको दोहन गऱ्यौँ। त्यसकारण यो लोकतन्त्रको नाममा, यो तपाईँको समाजवादको नाममा जुन बिख भरिएको छ, त्यो बिख निचोरेर जो शुद्ध रहन्छ, त्यसलाई हामीले पुनरुत्थानवाद भनेको। त्यो भनेको चाहिँ सरल भाषामा यहाँहरूले बुझ्ने भाषामा भन्नुहुन्छ भने सार्थक लोकतन्त्र अथवा व्यवहारिक समाजवाद भन्नुहोस्, त्यो हो। त्यसलाई हामीले पुनरुत्थानवाद भनेका छौँ। र पुनरुत्थानवादी शासन व्यवस्था भनेको यो चाहिँ हाम्रो मौलिकतामा गर्व गर्छ, हाम्रो स्वाभिमानमा गर्व गर्छ। हाम्रो तपाईँको चाहिँ पुर्खाहरूले जुन बहादुरी साथ आज देश निर्माण गरे, त्यस कुरामा गर्व गर्छ। पुर्खाको इतिहासको चाहिँ यसले सम्मान गर्दछ र यसले चाहिँ तपाईँको चाहिँ सदाचारिताको वकालत गर्दछ, यसले नैतिकताको वकालत गर्दछ, बुझ्नुभयो। र आज तपाईँको चाहिँ प्रसिद्ध तपाईँको चाहिँ दार्शनिकले भन्नुभएको थियो, तपाईँको चाहिँ अरस्तुले, एरिस्टोटल, कि
यस किसिमको चाहिँ तपाईँको चाहिँ पुनरुत्थानवादी व्यवस्था भएन भने समाजमा चाहिँ तपाईँको चाहिँ अनैतिकता मौलाउँछ। नेताहरूले भ्रष्टाचार गर्छन् र आफ्ना भ्रष्टाचार ढाकछोप गर्नलाई समाजै भ्रष्ट बनाएर जान्छन्, अनैतिक बनाएर जान्छन्, रोग व्याधि बढ्छ, तपाईँको चाहिँ मानवताको रक्षा हुन सक्दैन। त्यसकारण चाहिँ पुनरुत्थानवाद महत्त्वपूर्ण कुरा हो भनेर भन्नुभएको थियो। र त्यसकारण हामीले अब आजको चाहिँ तपाईँको सन्दर्भमा हेर्नुहोस् त, नेपालमा चाहिँ भ्रष्टाचारका कस्ता कस्ता काण्डहरू घटिरहेका छन्। राज्यको चाहिँ राज्यकोष, जनताको करबाट उठाइएको राज्यकोषको दोहन भएको छ, ब्रह्मलुट भएको छ, बुझ्नुभयो। आज जताततै भ्रष्टाचार चाहिँ तपाईँको चाहिँ मौलाएको छ। सिंहदरबारलाई गाउँ गाउँमा लगेर चाहिँ लाने भनेको ठाउँमा भ्रष्टाचार गाउँ गाउँमा पुर्याएका छन्। आज अख्तियार प्रमुखहरू, आज गृहमन्त्रीहरू भन्दैछन् कि तपाईँको चाहिँ स्थानीय निकायको भ्रष्टाचार छानबिन गर्ने हो भने स्थानीय निकाय खाली हुन्छ। दुर्भाग्यपूर्ण कुराहरू छन्। हेर्नुहोस्, आज बुद्धिजीवीहरू, बौद्धिकहरू भनिरहेका छन् भ्रष्टाचारको मुहान सिंहदरबारको छ। सिंहदरबारको मुहान सफा नगरिकन भ्रष्टाचार रोकिँदैन। त्यहाँ तपाईँको नीतिगत भ्रष्टाचारहरू भइरहेका छन्, ठुल्ठुला चाहिँ भ्रष्टाचारहरू भइरहेका छन्। प्रधानमन्त्रीहरू चाहिँ भ्रष्टाचारलाई संरक्षण गरिरहेका छन्। हिजो काङ्ग्रेस पार्टी त्यसरी गनाएको थियो। आज भ्रष्टाचारको मामलामा चाहिँ पार्टी दलहरूले राष्ट्रिय सहमति गरेका छन्, बुझ्नुभयो। आज चाहिँ एउटा कुनै पनि काण्डहरू चाहिँ निस्किन्छन्, काण्डमाथि छानबिन गरे पनि त्यहाँ शेरबहादुर देउवाहरू, काङ्ग्रेसी नेताहरू पनि सँगसँगै तानिएर आइरहेका छन्। यसरी भ्रष्टाचार भयो मुलुक। र यसबाट अब हामीले मुलुकलाई चाहिँ नजोगाउने हो भने नेपाल राष्ट्रको अस्तित्व सङ्कटमा पर्छ। यी नेताहरू विदेशीका दलालको रूपमा देखा परेका छन्, विदेशीको स्वार्थमा काम गरिरहेका छन्। नागरिकता विधेयक, तपाईँको चाहिँ मानवाधिकार विधेयक, तपाईँको चाहिँ जुन गुठी विधेयक, तपाईँका चाहिँ पत्रकारको मुखमा ताला लाउने चाहिँ तपाईँको चाहिँ प्रेस चाहिँ बिलहरू, यी सारा चाहिँ विधेयकहरू आज कसरी आइरहेका छन् त? यसले के देखाउँछ भन्दाखेरि चाहिँ भ्रष्टाचारमय छ र बाह्य शक्तिको स्वार्थ हाई भइरहेको छ। जब 12 बुँदे भन्ने दिल्लीमा चाहिँ तपाईँको सहमति भयो, आज नेपालको शक्ति, नेपालको पावर सेन्टर आज दिल्ली सारिएको छन्। नेताहरू दासका रूपमा देखा परेका छन्, मतियारका रूपमा देखा परेका छन्, दलालका रूपमा देखाएका छन्। आज मुलुकमा तपाईँको चाहिँ पुँजीवादीहरूको हैकम चलेको छ। आज काला धनहरू, काला मन हुनेहरूको हैकम चलेको छ। उनीहरूले सत्तालाई तपाईँको चाहिँ घुमाइरहेका छन्। सत्ता आज चाहिँ तपाईँको चाहिँ सत्तामा बस्नेहरू आज जनताका हुन सकेनन्। उनीहरू जनताको काम गर्दैनन्, गरिब निमुखाका काम गर्दैनन्, सर्वहाराका काम गर्दैनन्। उनीहरू त तपाईँको चाहिँ माफियाका काम गरिरहेका छन्, दलालका काम गरिरहेका छन्। हेर्नुहोस् त, सुन तस्करी भयो, यहाँ सुन समातिन सकेन, पोलापोल भयो। तपाईँको चाहिँ प्रधानमन्त्रीको वरिपरि बस्ने मान्छेहरू चाहिँ तपाईँको चाहिँ को नामहरू पोलिन थाल्यो, तपाईँको फाइल लुगाएर गायब। हेर्नुहोस्, बुझ्नुभयो। र सुन, देशको नामुद सुन तस्कर, बदनाम सुन तस्कर चाहिँ प्रधानमन्त्रीसँग लगनगाँठो कसेर बसेको छ, बुझ्नुभयो। यो अवस्था छ। सिन्डिकेटको मामलामा हेर्नुहोस्, सिन्डिकेटमा तपाईँको चाहिँ कारवाही गर्ने भनेर भने तपाईँ छानबिन सुरु भयो, तपाईँको चाहिँ त्यहाँ पनि अराफत भरि भयो। र तिनीहरू हेरेको त सारा अरिङ्गाललाई चाहिँ कम्युनिस्ट अरिङ्गालहरू। त्यसपछि त्यो फाइल पनि चाहिँ पेन्डिङमा छ। त्यसपछि तपाईँ हेर्नुहोस् त, जग्गा अतिक्रमण, आज सारा जग्गाहरू खोला डाला अतिक्रमणमा परेका छन्, जङ्गल अतिक्रमणमा परेका छन्, पाटी पौवा अतिक्रमणमा परेका छन्, बुझ्नुभयो। तपाईँको चाहिँ राजकुलोहरू अतिक्रमणमा परेको छ, मसान घाट अतिक्रमणमा परेको छ। अतिक्रमण कसले गरेको छ त? यो अतिक्रमणको नाइके को भन्दाखेरि सत्ताधारी दलको चाहिँ महासचिव विष्णु पौडेल। हेर्नुहोस्, त्यसले बालुवाटार जहाँ प्रधानमन्त्री निवास छ, ललिता निवास, त्यहाँ चाहिँ विष्णु पौडेलले तपाईँको चाहिँ माफियाको चाहिँ सरगनाको प्रमुखको रूपमा देखा परेको छ। र दिन दहाडै त्यहाँ चाहिँ 8 आना जग्गा, जहाँ करोड रुपियाँ मूल्य पर्ने 8 आना जग्गा चाहिँ तपाईँको विष्णु पौडेलको छोरा नवीन पौडेलको नाममा देखा पर्यो। हेर्नुहोस्, त्यहाँ पोलापोल भएको छ। शोभाकान्तहरू भनिरहेका छन्, तपाईँका चाहिँ रामकुमारहरू भनिरहेका छन् कि विष्णु पौडेलद्वारा हामीले काम गरायौँ। आज बयान दिइरहेका छन्, तर विष्णु पौडेलमाथि कारबाही हुँदैन। र यहाँ आज यो लोकतन्त्रको जुन नाममा लुटतन्त्र मोचिएको छ। त्यसकारण यो गणतान्त्रिक लोकतन्त्र भनेको जनताको शासन होइन, यो सर्टेन माफियाहरूको शासन हो। त्यसकारण लोकतन्त्र आज चाहिँ तपाईँको हाइज्याक भएको अवस्था छ। लोकतन्त्र चाहिँ आज पुँजीपतिहरूले, काला धनवालाहरूले चाहिँ हाइज्याक गरेको अवस्था छ। त्यसकारण देशको स्थिति तपाईँ दयनीय छ। देश झन्झन दरिद्र भएको छ। धनी र गरिबको बिचको खाडल
को अन्तर ठुलो फरक आएको छ। आज गरिबहरू बिलखबन्दमा परेका छन् र गरिबहरूलाई चाहिँ आज असहाय भएका छन्, जसलाई हिजो आफ्नो नेता मानेका थिए ती माफियाका रूपमा तस्करका रूपमा देखा परिरहेका छन्। दिन बिहान चाहिँ तपाईँको तस्कर भेट्छन्, दिउँसो माफिया भेट्छन्, बेलुका बिचौलिया भेट्छन् र आफै दलाली गरेर हिँडिरहेका छन्। यस किसिमको शासन व्यवस्थाले यो मुलुक सुरक्षित हुँदैन, नेपाली जनताको भविष्य सुरक्षित हुँदैन। त्यसकारण हामीले चाहिँ परिवर्तनको लागि चाहिँ हामीले पुनरुत्थानवादको दर्शन ल्याएका छौँ। आज कोरोना महामारीले पनि विश्वमै पुनरुत्थानका कुराहरू गरिरहेका छन्। आज आर्थिक पुनरुत्थान, सांस्कृतिक पुनरुत्थान, सामाजिक पुनरुत्थान, प्राकृतिक पुनरुत्थान, तपाईँको बुझ्नुभयो, ऐतिहासिक तपाईँको चाहिँ एउटा सभ्यताको चाहिँ पूर्वीय दर्शन, पूर्वीय सभ्यताको चाहिँ पुनरुत्थानको माग आइरहेको छन्। र त्यही नै हो पुनरुत्थानवाद भनेको, बुझ्नुभयो कृष्णजी। अनि तपाईँ राजतन्त्रको वकालत गरिरहनु भएको छ। जनताले राजतन्त्रलाई किन पुनर्स्थापित गर्ने हो, यो कुरा चाहिँ बुझाइदिनु पर्यो। यो पनि महत्त्वपूर्ण प्रश्न हो कि राजतन्त्र हामीले किन भनिरहेका छौँ, जनताले राजतन्त्र किन खोज्ने। मुख्य कुरो के छ भन्नुहोला भने राजतन्त्र, नेपाली राजतन्त्र नेपालको निर्माता शक्ति हो। यो नेपाल राष्ट्रको चाहिँ साझा सम्पत्ति हो। यो हाम्रो चाहिँ नेपाल राष्ट्रको चाहिँ अभिभावकीय संस्था हो र यो नेपाल राष्ट्रको एकताको मियो तपाईँको रूपमा चाहिँ यो थियो। हेर्नुहोस्, यो नेपाली राष्ट्रियताको ढालको रूपमा थियो। जब बाह्य शक्तिहरूले आफ्ना स्वार्थ लागू गर्नको लागि चाहिँ प्रयास गरे, नेपाली राजतन्त्र ढालको रूपमा देखा पर्यो। नेपाली स्वार्थ र नेपाली जनताको हितमा मात्रै जब काम गर्न थाल्यो, बाह्य शक्तिहरूले राजतन्त्रलाई कसरी त तपाईँको पाखा लगाउने, कसरी निषेध गर्ने, कसरी विस्थापित गर्ने भनेपछि हाम्रा यी भाडाका टट्टुहरू नेताहरू जो विदेशीका मतियार बन्न पुगे, दलाल बन्न पुगे, उनीहरूले निजी स्वार्थ, सत्ता स्वार्थको लागि राष्ट्रिय स्वार्थलाई तिलाञ्जली दिए। यसले गर्दाखेरि बाह्य शक्तिहरूले हेर्नुहोस् त, यी नेताहरू दिल्लीमा बस्थे र यहाँ सुरुङ युद्ध भनेर चाहिँ गफ दिन्थे। हतियार उनीहरूको, पैसा उनीहरूको, निर्देशन उनीहरूको, यहाँ 17,000 नेपालीको रगत बगाए। हेर्नुहोस्, ओलीले 70वटा टाउको काटेर व्यक्ति हत्याको अभियोगमा जेल बसेको मान्छे, तपाईँको प्रचण्ड 17,000 मान्छे मारेको मान्छे, बाबुराम तपाईँको चाहिँ उसकै पार्टीले भन्दछ कि यो त जवाहरलाल नेहरू युनिभर्सिटीदेखि यसलाई पेनिट्रेट गरेर यो रको चाहिँ तपाईँको चाहिँ तल भत्ता खाने कर्मचारी हो भनेर उनीहरूकै पार्टीहरूले भनिरहेका छन्। दिल्लीमा बसेर नेपालमा सुरुङ युद्धका गफ गरे र यता सुरुङ युद्ध भन्थे, उता सोनियाका टोयलेटबाट निस्किन्थे। यस्ता गद्दारहरूले आज चाहिँ नेपाली जनतालाई भएर त्रासमा पारेर र विभिन्न भ्रमहरूको चाहिँ छरेर आज सत्ता हत्याउन पुगेका छन् र नेपाली राष्ट्र आज सङ्कटमा पुगेको छ। नेपाली राष्ट्रियता सङ्कटमा पुगेको छ। आज हाम्रा लिपुलेख कालापानीहरू चाहिँ हडपेका छन्। भित्र राष्ट्रहरूले दिल्लीमा 12 बुँदे सहमति गरेर आज महाकाली बेचिएको छ। आज तपाईँको चाहिँ कालापानी, लिपुलेख, लिम्पियाधुरा खोसिएको छ र उनीहरू आफ्नो नक्सामा पारेर यो हाम्रो सम्पर्क हो भनिरहेका छन्। र यिनीहरू डरले थुरथुर भएर हेर्नुहोस् मुतेर कट्टुमा मुतेर बसेका छन् कि मालिकहरूलाई कसरी बोल्ने, मालिकहरूसँग कसरी कुरा गर्ने, यिनीहरूको चाहिँ आहत भएका छन्। यी तपाईँका चाहिँ यस्ता निम्छराहरू आज सत्तामा पुगेका छन्, दलालहरू सत्तामा पुगेका छन्। त्यसकारण यस्तो किसिमको गणतन्त्रिक सत्ता नेपाल राष्ट्रको लागि ज्यादै हानिकारक, ज्यादै तपाईँको चाहिँ ज्यादै बिखको रूपमा देखा पर्या हुनाले अब यो कालकुट बिख गणतन्त्रलाई हामीले चाहिँ मास्नुपर्छ र नेपाली जनताको तपाईँको चाहिँ नेपाल राष्ट्रको अभिभावक नेपाली राजा र तपाईँको चाहिँ नेपालको निर्माता शक्ति, बुझ्नुभयो, उहाँलाई चाहिँ हामीले चाहिँ त्यसकारण चाहिँ तपाईँको पुनर्स्थापनाको लागि हामी लागेका छौँ। र अर्को कुरो, नेपालका दक्षिण र उत्तरमा तपाईँको चाहिँ ठुल्ठुला अरबौँका जनसङ्ख्या भएका राष्ट्रहरू छन्, बुझ्नुभयो। उनीहरूको प्रकोप हामीसँग चाहिँ परापूर्वकालदेखि चाहिँ भइरहेको छ, बुझ्नुभयो। पृथ्वीनारायण शाह के भन्नुहुन्थ्यो, तपाईँको उत्तरको बादशाहसँग घाँ राख्नु, दक्षिणको बादशाह महाचतुर छ, घाँ पनि राख्नु, होसियार पनि हुनु भन्नुहुन्थ्यो, होइन। त्यसकारण आज हामीलाई फेरि तपाईँको चाहिँ हाम्रा दक्षिणको चाहिँ तपाईँको चाहिँ छिमेकीले आज दुःख दिएको अवस्था छ र नेपाली राष्ट्रियता आज तपाईँको चाहिँ एउटा विलखबन्दमा परेको छ। आज नेपाली राष्ट्रियता सङ्कटमा परेको छ। त्यसकारण आज कुनै पनि पक्षमा नलाग्ने, बुझ्नुभयो, तपाईँको चाहिँ दलभन्दा माथि उठेको साझा संस्था, कुनै पनि विदेशीसँग नझुक्ने, तपाईँको राष्ट्रियताको अडान भएको
राष्ट्र संस्था आजको अपरिहार्य छ र यसको लागि सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमाले यो कुरा बुझ्नुपर्छ। हिजो राजामाथि जो लान्छना लगाइयो त्यो सब कृत्रिम लान्छना थिए, ती भ्रम थिए। राजालाई चाहिँ अलोकप्रिय बनाउन चाहिँ विभिन्न किसिमका लान्छना आक्षेपहरू लगाइएका थिए। आज समयक्रममा सारा कुराहरू जनताका माझ आइरहेका छन्। हिजो यिनीहरूले दोषारोपण गरेका कुराहरू बिल्कुल झुट रहेछ भन्ने कुरा आज सत्य स्थापित भएको छ। त्यसकारण नेपाली दाजुभाइ दिदीबहिनीले हाम्रो हिजो नेपाल राष्ट्र निर्माण गर्दाखेरि हामीले बडा महाराज हाम्रा पिता पुर्खाले बडा महाराज पृथ्वीनारायणलाई साथ दियौँ र यो राष्ट्र निर्माण भयो। अब यो राष्ट्रको समृद्धिको लागि पनि हामीले हाम्रा कमान्डर, हाम्रा अभिभावक राजा ज्ञानेन्द्रलाई साथ दिएर हामीले यो मुलुकको समृद्धिमा अगाडि बढ्नु छ। यसको लागि राष्ट्रिय झन्डाको मुनि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई गोलबद्ध भएर शक्ति सञ्चय गरेर तपाईँको बाह्य शक्तिलाई परास्त गरेर आज हामीले नेपाली स्वाभिमान, नेपालको गौरव, नेपालको समृद्धिको लागि हामीहरू एकजुट हुन आवश्यक छ। यसको लागि म आह्वान गर्दछु। मानिलिउँ यदि तपाईँहरूको सत्ता आयो, के छ त तपाईँहरूको कार्यक्रम? राम्रो प्रश्न गर्नुभयो। सबभन्दा ठुलो कुरो त यो सदाचारी र नैतिक सत्ता हुनेछ। हामीहरूको सत्तामा योग्य मान्छे जानेछन्, इमान्दार जानेछन्, दक्ष जानेछन्। बुझ्नुभयो? आज हेर्नुहोस् त, आज प्रधानमन्त्रीले स्कुलको बुक देखेका छैनन्। बुझ्नुभयो? परराष्ट्र मन्त्री 8 कक्षा फेल छन्, राष्ट्रपति आइए फेल छिन्, भूमि सुधार मन्त्री आइएको परीक्षामा रेस्ट्रिकेट भएर निकालिएको चरित्रहीन मान्छे छन्। बुझ्नुभयो? यस प्रकारले आज चाहिँ देशमा अयोग्यको हातमा शासन गएको छ। आज तपाईँ लुटेराको हातमा शासन गएको छ। आज अनैतिकको हातमा शासन गएको छ। र हामी सर्वप्रथम स्वतन्त्र नागरिक आयोग गठन गरेर पञ्चायतकालदेखि आजसम्म नेपाली जनताको जति पनि धन लुटिएको छ, तपाईँको चाहिँ नेपाली जनतालाई अत्यधिक कर र नेपाली जनताको सरमाथमा जुन ऋण लगाइएको छ, 40,000 ऋण प्रत्येक व्यक्ति पुर्याइएको छ। यो ऋणबाट बनेको राज्य कोष जसले दोहन गरे, जसले लुटे, त्यो जनताको पैसा, तपाईँ लुटिएको पैसा असुल गरेर जनताको गरिबी दूर गर्नको लागि, गरिबी निवारण गर्नको लागि, हामी खर्च गर्नको लागि चाहिँ हामी स्वतन्त्र नागरिक आयोग गठन गरेर हामी त्यो पैसा असुल गर्छौँ। आज हाम्रो सर्वेक्षणहरूले देखाएको छ 200 खरब रुपियाँ यहाँ लुटिएको छ। यो 30 वर्षको चाहिँ लोकतान्त्रिक कालमा नेपाली जनताको 200 खरब, यो भनेको हाम्रो 20-25 वर्षको चाहिँ राष्ट्रिय बजेट हुन्छ। त्यसकारण त्यो पैसा असुलेर नेपालको गरिबी, नेपालको पीडाबाट चाहिँ नेपाललाई मुक्त गर्नको लागि हामी उपयोग गर्छौँ। यसको लागि तपाईँहरूले हामीलाई साथ दिनुहोस्। तपाईँहरू हामी एक भएर यो राष्ट्रलाई तपाईँको चाहिँ अगाडि बढाउनको लागि आउनु छ र हामी चाहिँ नागरिक स्वतन्त्र आयोग गठन गर्छौँ। र सबभन्दा पहिला त हामी यो संविधान निलम्बित गरेर हामीको यो हाम्रो तपाईँ घाँटीभन्दा ठुलो हड्डी, बुझ्नुभयो? 8 खरबको आम्दानी छ, 16 खरबको खर्च गरेर ऋणमा डुबाउने, देशलाई खाल्डोमा हाल्ने, राष्ट्रलाई असफल बनाउने जुन यो संविधान छ, नेपाली दाजुभाइमा कलह निम्त्याउने, झगडा गराउने, जनतामा घृणा फैलाउने, नेपालीलाई एक हुन नदिने, राष्ट्र विखण्डनमुखी यो संविधान खारेज गर्छौँ। र हामी राजनीति गर्ने मान्छेहरू समाजसेवीको रूपमा आउनुपर्छ, जनताको सेवकको रूपमा आउनुपर्छ। उनीहरू पैसा लिएर कर्मचारी जस्तो काम गर्ने होइन। उनीहरूले समाजसेवा गर्नुपर्छ, भोलिन्टियरिङ गर्नुपर्छ, स्वयंसेवक कामहरू गर्नुपर्छ। उनीहरू तलब खाएर, तलब भत्ता खाएर तपाईँको चाहिँ अनैतिक चरित्र देखाउँदै तपाईँको चाहिँ अर्काको श्रीमतीकोमा चाहिँ रक्सीको बोतल लिएर हल्लिँदै बलात्कार गर्न जाने यस्ता किसिमका कर्तुतहरू गर्ने मान्छेहरूलाई हामीले कारवाही पनि गर्छौँ। बुझ्नुभयो? र जनताको धन लुट्नेहरूलाई झुन्ड्याइ पनि दिन्छौँ। बुझ्नुभयो? नेपालको देश बेच्न खोज्नेहरूलाई झुन्ड्याइ पनि दिन्छौँ। र अर्को कुरो तपाईँको चाहिँ हामी तपाईँको सानो मन्त्रीमण्डल 10वटा मन्त्रीको मन्त्रीमण्डल, बुझ्नुभयो? 100 चाहिँ पार्लियामेन्ट, र तपाईँको चाहिँ हामीले चाहिँ स्वयंसेवी रूपमा चाहिँ जनप्रतिनिधिहरू चाहिँ खडा गरेर जनताको सेवा गर्ने व्यवस्था हामी ल्याउँछौँ। र हामी राज्य जुन खर्च छ हाम्रो नेपालको त्यो जोगाउँछौँ। र हामी दक्ष योग्य व्यक्तिहरूलाई हामीले चाहिँ तपाईँको चाहिँ दण्ड र पुरस्कारको व्यवस्था गरेर हामीहरू उनीहरूलाई चाहिँ शासनभार जिम्मा लगाउँछौँ। र उनीहरूले तपाईँका चाहिँ योग्य र दक्षहरूले तपाईँको देश निर्माण गर्नेछन्। उनीहरूले राम्रो काम गर्नेछन् र देशको उन्नति हुनेछ। त्यसकारण हामीहरू तपाईँको चाहिँ दण्ड र पुरस्कार, राइट म्यान इन राइट प्लेस, उपयुक्त ठाउँमा उपयुक्त मान्छे तपाईँको चाहिँ। त्यसकारण हामीहरू पारदर्शितापूर्ण शासन, हामीहरू जवाबदेहितापूर्ण शासन, हामीहरू अनुशासित प्रजातन्त्र, त्यस्तै प्रकारले
हामीहरू चाहिँ तपाईँको जवाफदेही उत्तरदायी पूर्ण शासनको परिप्रेक्ष्यमा छौँ र यसको लागि हामी तपाईँको चाहिँ यसको मतलब यो होइन कि हामी नागरिक अधिकारको विपक्षमा छैनौँ, हामीहरू तपाईँको स्वतन्त्रताको विपक्षमा छैनौँ, हामी पूर्ण नागरिक स्वतन्त्रता भएको बुझ्नुभयो, तपाईँको चाहिँ नागरिक मुखी शासन व्यवस्था हामी अपनाउँछौँ र हामी राजा र जनता मिलेर गर्ने शासन प्रणाली अपनाउँछौँ र हामी हाम्रो देशको सार्वभौमसत्ता, हाम्रो देशको भूगोल, हाम्रो देशको राष्ट्रियता, हाम्रो देशको तपाईँको चाहिँ अखण्डताको रक्षा गर्ने, सम्वर्धन गर्ने, हाम्रो मौलिकताको सम्वर्धन गर्ने, हाम्रो संस्कृतिको संरक्षण गर्ने, हाम्रा सभ्यताको संरक्षण गर्ने त्यस किसिमको चाहिँ शासन व्यवस्था अपनाउँछौँ र त्यो हाम्रो मोडल हुनेछ। हस्, धन्यवाद नेताज्यू। यहाँलाई पनि धन्यवाद छ।